नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल। नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टीले माग्यो प्रधानमन्त्री दाहालको राजीनामा। अपराध जस्तो मुद्दा पर्दा प्रधानमन्त्रीले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने भनाई। राजनीतिलाई सफा नगरिकन देश परिवर्तन गर्न नसकिने गृहमन्त्री श्रेष्ठको भनाई। नागरिकले चाहेको आवश्यकता पूर्ति गर्न नसकेको उल्लेख। आगामी आर्थिक वर्षको बजेटमा चालु खर्च बढाएको भन्दै एमाले सांसद पौडेलको आपत्ति। बजेटले रोजगारी र उत्पादन वृद्धिमा ध्यान दिन नसकेको जिकिर। जुनकिरीको विधले स्वर्ग उज्यालो हुँदैन भन्दै बजेटबारे गरे गोकर्ण विष्टले टिप्पणी। बजेट पहुँचवाला व्यक्तिहरूको जिल्लामा केन्द्रित भएको आरोप। र स्वास्थ्य बीमा व्यवस्थित गर्न नीतिगत रूपमा नै सुधार गर्नुपर्ने स्वास्थ्य मन्त्री बस्नेतको धारणा। स्वास्थ्य बीमा व्यवस्थित बनाउन दक्ष मान्छे पाउन नसकेको भनाई। सगरमाथा प्राइम समाचार अब विस्तारमा। राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहालको राजीनामा माग गरेको छ। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा समय माग गरी बोल्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञान बहादुर शाहीले प्रधानमन्त्री दाहालको राजीनामा माग गर्नुभएको हो। उहाँले प्रधानमन्त्री दाहालको विरुद्धमा सर्वोच्च अदालतमा युद्ध अपराधको मुद्दा दर्ता भएको र सर्वोच्च अदालतले जेठ 30 गते अदालतमा उपस्थित हुन भनेको भन्दै प्रधानमन्त्रीले राजीनामा दिएर अदालती प्रक्रियालाई निष्पक्ष रूपमा अघि बढ्न दिनुपर्ने माग गर्नुभयो। उहाँले अदालतमा उपस्थित हुँदा प्रधानमन्त्री दाहाल प्रधानमन्त्री वा पुष्पकमल दाहालको हैसियतमा उपस्थित हुनुहुन्छ भन्दै प्रश्न समेत गर्नुभयो। उहाँले अपराध जस्तो मुद्दा पर्दा प्रधानमन्त्रीले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने बताउनुभयो। उहाँले प्रधानमन्त्री नैतिकताका आधारमा पनि पदमा बसिरहन नमिल्ने बताउनुभयो। यस्तो जघन्य अपराधमा मुद्दा दर्ता भएको छ र सर्वोच्च अदालतले 30 गते सम्माननीय प्रधानमन्त्रीज्यूलाई अदालतमा हाजिर हुन भनेर तारिक पर्चा पनि काटिसकेको छ। म यहाँ सोध्न चाहन्छु सम्माननीय सभामुख मार्फत, यो 30 गते प्रधानमन्त्रीज्यू अदालतमा जाँदै गर्दा यो देशको प्रधानमन्त्री भएर जानुहुन्छ कि पुष्पकमल दाहाल प्रचण्ड भएर जानुहुन्छ? यदि तपाईँको यो युद्ध अपराधको कुरामा अदालतमा जाने कुरा यो देशले अपराध गरेको होइन सम्माननीय सभामुख महोदयज्यू, व्यक्तिले गरेको, त्यो भएर म सम्माननीय सभामुख मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूले तत्काल राजीनामा दिएर बाटो प्रशस्त गर्नुपर्छ। नैतिकताका आधारमा पनि पदमा बसिरहन मिल्दैन, किनभने एउटा मुद्दा होइन सम्माननीय सभामुखज्यू, यो सामान्य कुरा होइन। युद्ध अपराध जस्तो मुद्दा अहिले सम्मानित सर्वोच्च अदालतले दर्ता गरिसकेपछि प्रधानमन्त्रीज्यू त्यो पदमा बसिरहन उचित हुँदैन। नैतिकताका आधारमा पनि प्रधानमन्त्रीको राजीनामा दिनुपर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रधानमन्त्रीको राजीनामा मागेपछि समय माग गरी बोल्दै नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले राप्रपा प्रमुख सचेतक शाहीले व्यक्त गर्नुभएको धारणा संसद रेकर्डबाट हटाउन माग गर्नुभयो। कुन धारा आकर्षित गरेर यी कुराहरू राख्नुभयो र प्रधानमन्त्रीलाई उहाँले एकहोरो गैर राजनीतिक तरिकाका साथ लखेटिरहनु भएको छ र प्रधानमन्त्रीको हुर्मत दिने भनेको राष्ट्रको हुर्मत दिने हो। म तुरन्त भर्खरै व्यक्त गर्नुभएको मान्यका धारणाहरू रेकर्डबाट हटाउन माग गर्दछु। सांसदहरूको भनाइपछि सभामुख देवराज घिमिरेले आफ्नो ध्यान आकृष्ट भएको बताउनुभयो। प्रतिनिधि सभाको अर्को बैठक सोमबार 1 बजेका लागि बोलाइएको छ। कम्युनिस्टहरू बुर्जुवाभन्दा फरक हुन्छन्। उनीहरू धर्मभन्दा विज्ञानलाई महत्त्वपूर्ण मान्ने गर्दछन् भन्ने मान्यता छ। तर नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहालमा भने आजकल धर्मप्रतिको मोह बढेको देखिएको छ। कुनै समय बुद्ध कालमा टीका लगाउन रोक लगाउँदै उनी र उनको पार्टी हिँडेको भए पनि अहिले भने उनी गेरू वस्त्र धारण गरेर मात्र होइन, पूजा अर्चनामा पनि शरीक हुने गरेका छन्। कतिपयले यसलाई उनी सिद्धान्त निष्ठ नभएको आरोप लगाउने गरेका छन् भने कतिले सकारात्मक रूपमा लिने गरेको बताएका छन्। अमृत ढकालको रिपोर्ट।
कुनै देशको प्रधानमन्त्री पूजा अर्चनामा सरिक हुनु अन्यथा नहोला, तर धर्म अफिम हो, कम्युनिस्ट बुर्जुवा भन्दा फरक हुन्छन् भन्नेहरू कहिले गेरु वस्त्रमा त कहिले पूजा अर्चनामा सरिक हुँदा भने अनौठो लाग्छ नै। धेरै समयसम्म टाइसुटमा ढाटिने प्रधानमन्त्री पुष्पकमल दाहाल तेस्रो पटक प्रधानमन्त्री भएपछि दौरा सुरुवाल मात्रै लगाएनन्, उनी भारत भ्रमणमा जाँदा गेरु वस्त्र धारण पनि गरे। त्यसो त शनिबार दाहाल पशुपति पुगेर दर्शन समेत गरे। कतिले देशको प्रधानमन्त्री पशुपति पुग्नु सामान्य भएको प्रतिक्रिया दिए पनि धेरैले यसलाई प्रधानमन्त्रीको धर्म मोहका रूपमा बुझेका छन्। घरमा जुन दुर्घटनाहरू भए, राजनीतिक जुन दुर्घटनाहरू भए, अहिले उहाँ विक्षिप्त भएर उहाँको भौतिक चिन्तनले, उहाँको मार्क्सवादले त जीवन सन्तुलित भएन, धेरै उतार चढावहरू आए। देशै एक किसिमले उहाँहरूकै कारणले असफल हुनेतिर गएको उहाँहरूले देखिरहनु भएको छ। हामीले त देख्छौँ भने उहाँले त देशै असफल भएको झन् नजिकबाट बुझ्नु भएको छ। त्यही भएर संसारका सबै भौतिकवादीहरू अध्यात्मको चेतना बिना पस्ताएर मर्छन्। उहाँहरू पस्ताउने क्रममा आफ्नो पाप पखाल्ने काममा, किनभने हरेक मान्छे मठ मन्दिरमा गएर वा देवी देवतालाई साधना गर्ने भनेको त आफ्नो पाप कटाउनलाई नै हो, पछुताउने नै हो। र आफ्नो पाप नकटाइकन मर्दाखेरि अर्को जुनी योभन्दा पनि दर्दनाक हुन्छ कि भन्ने डर जो कोही मान्छेलाई हुन्छ। शान्तिपूर्ण राजनीतिमा आएपछि भैँसी पूजा गरेको भन्दै आलोचना खेपेका प्रधानमन्त्रीको अहिलेको पशुपति दर्शनमा समेत आलोचना भएको छ। त्यसो त उनले निर्वाचनमा निर्वाचन क्षेत्र छान्नेदेखि प्रधानमन्त्री बनेर बालुवाटार प्रवेश गर्दासम्म ज्योतिषी परामर्श लिने गरेका छन्। तर प्रधानमन्त्री दाहाल र माओवादी केन्द्रका नेताहरूले भने दाहाल पार्टी अध्यक्षका रूपमा भन्दा पनि प्रधानमन्त्रीको हैसियतले सबै धर्मप्रति आस्था राख्नेहरूलाई सम्मान स्वरूप मन्दिर जाने गरेको, यसलाई अन्यथा लिन नहुने प्रतिक्रिया दिएका छन्। धार्मिक स्वतन्त्रता, धार्मिक चिजहरूको स्थलको भ्रमण अवलोकन, त्यहाँ गएपछि स्वाभाविक कति ठाउँमा पूजाआजा गर्ने। अब जस्तै अब कहिलेकाहीँ यो भैँसीको कुरो छ, हामी कहाँ भैँसी पूजा गरेको पनि उहाँले एकचोटि यो बारेमा पनि क्रिटिसाइज भएको। त्यसैले यसले मलाई संक्षेपमा भन्नु पऱ्यो, मैले के भन्छु भने अन्तिम समयमा प्रधानमन्त्रीज्यूले चाहिँ नेपाली समाजको एसिया जुन भनौँ न हाम्रो छिमेकी छ त्यो समाजको चाहिँ यथार्थतालाई चाहिँ आत्मसात गर्दै चाहिँ अरूको धर्म संस्कृति परम्परा प्रचलनहरूलाई सम्मान गरेको रूपमा म हेर्छु। हिजो जनयुद्ध कालमा धर्म नै विकासको बाधक भन्दै उनकै निर्देशनमा माओवादीका नेता कार्यकर्ताले गाउँ गाउँ पुगेर धर्म नमान्न उर्दी जारी गर्थे। शान्तिपूर्ण राजनीतिमा आएको लामो समयसम्म टीका समेत नलगाएका दाहाल मन्दिर पुग्नुलाई कतिपयले आश्चर्यको रूपमा हेरेका छन्। अहिले माओवादी कमजोर बन्दै गएपछि उनले सत्ता टिकाउन र सत्तामा टिकिरहन यो सब गरिरहेको कतिपयको बुझाइ छ। अब प्रचण्डजीले पहिले दौरा सुरुवाल कोट टोपी जो नेपाली पोसाक भनिन्छ, नेपाली राष्ट्रिय पोसाक, त्यसप्रति पनि उहाँको दूरी थियो। पछिल्लो समयमा त्यसो गर्दाखेरि, त्यस्तो पोसाक लाउँदाखेरि उहाँको इमेज राम्रो हुन्छ भन्ने कसैले भन्यो, अनि उहाँले त्यो पनि लगाउन सुरु गर्नुभयो। अनि भारतीय सद्भाव प्राप्त गर्नको लागि जे गर्नुपर्ने हो त्यो पनि गरिराख्नु भयो होला, त्यो मेरो जानकारीमा भएन। अनि पछिल्लो समयमा उहाँहरूप्रति अधार्मिक व्यवहार, असांस्कारिक व्यवहार गरेकोमा आलोचना हुँदै आएको थियो। अहिले चाहिँ धर्म सापेक्ष व्यवहार गर्दाखेरि राम्रो हुन्छ भन्ने उहाँले जानकारी पाउनुभयो। त्यस्तो खालको सन्देश उहाँलाई मिलेपछि उहाँ आफ्नो व्यवहार परिवर्तन गर्न तयार हुनुभएको देखिन्छ। यो सबै राजनीति हो। व्यक्तिगत रूपमा उहाँको सोच र संस्कारमा परिवर्तन आएको प्रमाणित हुन चाहिँ बाँकी छ। प्रधानमन्त्री दाहाल एकैसाथ मन्त्रीहरूलाई लिएर पशुपतिनाथ मन्दिर पुगेपछि पूर्व प्रधानमन्त्री तथा कुनै समयका उनकै सहकर्मी डाक्टर बाबुराम भट्टराईले समेत यसले राजनीतिक प्रश्न उठाएको भन्दै दाहाललाई कटाक्ष गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा अमृत रकाल, काठमाडौँ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले राजनीतिलाई सफा नगरिकन देश परिवर्तन गर्न नसकिने बताउनु भएको छ। आइतबार काठमाडौँमा भएको एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले लोकतन्त्र नभएका कारण देश पछि रह्यो भनेर आन्दोलन गरी लोकतन्त्र स्थापित गरे पनि नागरिकले चाहेको आवश्यकता पूर्ति गर्न नसकिएको उल्लेख गर्नुभयो। उहाँले राजनीतिक व्यवस्था र परिवर्तनको नेतृत्वको कार्यान्वयन गर्ने जिम्मा लिएका नेतृत्वको कमजोरीका कारण यस्तो समस्या भोग्नु परेको बताउनुभयो। उहाँले राजनीतिबाट भागेर लोकतन्त्रको रक्षा गर्न र उपलब्धि बचाउन नसकिने भन्दै राजनीतिमै रहेर देश परिवर्तन गर्न सकिने स्पष्ट पार्नुभयो।
लोकतन्त्र नभएको कारणले, निरङ्कुशतन्त्र भएको कारणले देश यो स्थितिमा रह्यो, पछाडि रह्यो भन्यो। हामीले लोकतन्त्र त्यसकारणले 6 दशकभन्दा बढी सङ्घर्ष गरेर लोकतन्त्र ल्यायौँ। यति धेरै लोकतन्त्रका निम्ति सङ्घर्ष भएको देश पनि कम छ। 60 वर्ष 6 दशक निरन्तर सङ्घर्ष, एकचोटि थोरै परिवर्तन, त्यसलाई फेरि प्रतिगमन, फेरि अर्को ठुलो परिवर्तन, फेरि प्रतिगमन र त्यसपछि ठुलो युगान्तकारी परिवर्तनको निम्ति हामीले जुन खालको सङ्घर्ष गरौँ, त्यसपछि यो देशमा लोकतन्त्र अहिले स्थापित छ। व्यवस्थामा राजनीतिक परिवर्तनमा अन्तर्निहित कमजोरी होइन, त्यो राजनीतिक व्यवस्था र परिवर्तनको नेतृत्व गरेर त्यसलाई कार्यान्वयन गर्ने लिडरसिपको कमजोरी हो। त्यो सबभन्दा समस्या हामी पोलिटिकल लिडरसिपमा, पोलिटिक्समा छ। त्यसैले मैले आज भनिराखेको छु, वी हेभ टु क्लिन पोलिटिक्स एन्ड ओन्ली देन वी क्यान चेन्ज द कन्ट्री। राजनीतिलाई सफा नगरिकन यो देशमा परिवर्तन गर्न सकिन्न। त्यसकारणले त्यो जिम्मा पनि हामीमा पनि छ, हामीले आफैलाई ट्रान्सफर्म गर्न जरुरी छ। मन्त्री श्रेष्ठले 12 कक्षा पास गरिसकेपछि विदेश जाने क्रम नेपालका लागि संस्कृति जस्तो बन्न थालेको उल्लेख गर्नुभयो। उहाँले विकास विज्ञानलाई मिसाएर नेपालको संस्कृतिको रक्षा गर्नुपर्ने अहिलेको आवश्यकता रहेको पनि बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णु पौडेलले सरकार आफैले चालु खर्च कटौती गर्ने प्रतिबद्धता विपरीत आगामी आर्थिक वर्षको बजेट ल्याएको भन्दै आपत्ति जनाउनु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा आगामी आर्थिक वर्षको बजेटमाथिको छलफलमा भाग लिँदै उपाध्यक्ष पौडेलले आगामी आर्थिक वर्षको बजेटमा चालु खर्च गत वर्षको तुलनामा 97 अर्बले बढी हुनु सरकार आफैले गरेको घोषणा विपरीत रहेको बताउनुभयो। उहाँले सरकारले खर्च कटौती गर्ने भनेर बजेटमा नै ठाँटेको बताउनुभयो। त्यसैगरी पुँजीगत खर्च बढाउने भनेर सरकारले आगामी आर्थिक वर्षको तुलनामा 78 अर्ब 31 करोडले बजेट घटाएको तथ्य पनि उपाध्यक्ष पौडेलले औल्याउनुभयो। उहाँले बजेटमा चालु खर्च घटाउने कुरालाई इन्कार गरिएको र पुँजीगत खर्च बढाउने कुरालाई अस्वीकार गरिएकाले त्यो असङ्गत रहेको दावी गर्नुभयो। प्रतिकूल अवस्थामा अधिकांश वस्तुमा कर लगाउने वा कर बढाउने नीतिले आम नागरिक विशेष रूपमा निजी क्षेत्रलाई निराश र हताश तुल्याएको छ। राजस्व वृद्धि गर्न करको प्रतिशत बढाउने भन्दा पनि उत्पादन र करको दायरा बढाउने कुरामा जोड दिनुपर्छ भन्ने मान्यतालाई प्रस्तुत बजेटले व्यवस्था गरेको छ। उत्पादन घटेको छ सभामुख महोदय, क्रय शक्ति घटेको छ, आर्थिक क्रियाकलापमा सङ्कुचन आइरहेको छ, तर करका विभिन्न विषयहरूमा करका प्रस्तावहरू गर्दा उहाँले करको दरलाई बढाउने प्रस्ताव गरिरहनुहुन्छ सभामुख महोदय। प्रतिकूल आर्थिक परिस्थितिमा यस प्रकारको कर नीति उपयुक्त होइन भन्ने कुरा जगजाहेर छ सभामुख महोदय। उपाध्यक्ष पौडेलले बजेटले रोजगारी वृद्धि, उत्पादन वृद्धिमा ध्यान दिन नसकेको जिकिर समेत गर्नुभयो। नेकपा एमालेका सचिव गोकर्ण विष्टले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेट पहुँचवाला व्यक्तिहरूको जिल्लामा केन्द्रित भएको आरोप लगाउनु भएको छ। उहाँले सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2080-81 को बजेट जुनकिरीका पितले स्वर्ग उज्यालो हुँदैन भने जस्तै रहेको टिप्पणी गर्नुभयो। उहाँले संसदमा प्रस्तुत बजेटले वर्तमान आर्थिक समस्या समाधान गर्न नसक्ने बताउनुभयो। उहाँले बजेट औपचारिकतामा मात्रै सीमित भएको बताउनुभयो। उहाँले आम नागरिकको लागि सरकारले ल्याएको बजेट कागलाई बेल पाक्यो, हर्ष न विस्मात झैं भएको बताउनुभयो। सचिव विष्टले सरकारले ल्याएको बजेटले जनतामा कुनै उत्साह पैदा गर्न नसकेको बताउनुभयो। उहाँले बजेटले विद्यमान आर्थिक सङ्कट मन्दी र वर्तमान चुनौतीलाई सम्बोधन गर्न नसक्ने भन्दै अर्थतन्त्रले गति लिन नसक्ने दावी गर्नुभयो। उहाँले अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको जिल्ला नुवाकोट, प्रधानमन्त्री पुष्पकमल दाहालको निर्वाचन जिल्ला गोरखा र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको निर्वाचन जिल्ला डडेलधुरामा देशको सम्पूर्ण स्रोत साधन प्रयोग हुनु राम्रो नभएको बताउनुभयो।
उहाँले दैनिक जीवनमा सर्वसाधारण जनताले प्रयोग गर्ने आलु, प्याज लगायतका कृषिजन्य वस्तुमा 13% कर लगाउँदा बजारमा मूल्य वृद्धि भएको बताउनुभयो। उहाँले वर्तमान सरकारले ल्याएको बजेटले गरिबी जनतामा असमानता बढाएको बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले प्रधानमन्त्री पुष्पकमल दाहालले जनतालाई देखाउनका लागि मात्रै पशुपतिनाथको दर्शन गरेको टिप्पणी गर्नुभएको छ। आइतबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले देशको प्रधानमन्त्री, मन्त्री, प्रतिनिधिले हिन्दू राष्ट्रको मुद्दालाई अन्तर्हृदयबाट नै स्वीकार गरेको भए स्वागत योग्य रहेको बताउनुभयो। उहाँले प्रधानमन्त्री दाहालले भारत भ्रमणमा भारतीयहरूले गेरु वस्त्र लगाइदिएपछि पशुपतिनाथमा पहिलो पटक पुगेर नेपालीहरूलाई देखाउनका लागि मात्रै प्रधानमन्त्रीले पशुपतिनाथको दर्शन गर्नुभएको बताउनुभयो। उहाँले कसैलाई चित्त बुझाउनका लागि पशुपतिनाथको दर्शन गरेको भए दुर्भाग्य भएको बताउनुभयो। उहाँले प्रधानमन्त्री दाहालले पशुपतिनाथको दर्शन गर्नुको रहस्य राप्रपाले हिन्दू राष्ट्र बनाउनका लागि ल्याएको प्रस्तावबाट पत्ता लगाउने बताउनुभयो। उहाँले राप्रपाले उपयुक्त समयमा हिन्दू राष्ट्रका लागि संविधान संशोधनको प्रस्ताव ल्याउने बताउनुभयो। हृदयबाट स्वीकार गरिएको रहेछ भने हामीलाई सबभन्दा खुसीको कुरा हुनेछ। हामीले निरन्तर रूपमा भन्दै आएको छौँ, खास गरी 65-63 राजनीतिक परिवर्तनपछि एकदमै कष्टकर क्षण जहाँ हिन्दुत्वको कुरा गर्दाखेरि, हिन्दू राष्ट्रको कुरा गर्दाखेरि जिब्रो थुक्दिन सक्ने अवस्था थियो, ज्यान जान सक्ने अवस्था थियो। त्यस्तो बेलादेखि हामीले यो हिन्दू धर्म भनेको कुनै व्यक्तिले मान्ने धर्मको कुरा मात्रै होइन, कुनै जात विशेषले मान्ने धर्मको कुरा मात्र होइन, यो नेपाल राष्ट्र र नेपाली जनताको पहिचानसँग सम्बद्ध विषय हो भनेर भन्दै आएका थियौँ। अध्यक्ष लिङ्गदेनले आफूले धर्मको राजनीति नगरेको पनि स्पष्ट पार्नुभयो। उहाँले हिन्दू राष्ट्र देशको लागि आवश्यक कुरा भएको बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले बजेट प्रणालीमा नै सुधार गर्नुपर्ने प्रस्ताव गर्नुभएको छ। बजेट कार्यान्वयनका लागि कानून निर्माण गरेर मात्रै अघि बढ्ने प्रणालीको विकास गर्न सके मात्रै यसको कार्यान्वयन सुनिश्चित हुने उहाँको तर्क थियो। आइतबार प्रतिनिधि सभा बैठकमा सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटमाथिको छलफलमा भाग लिँदै महामन्त्री थापाले बजेट निर्माणमा आफ्नो अधिकार प्रयोग नगरेकै कारण सरकारले सांसदहरूलाई हेप्ने गरेको गुनासो समेत गर्नुभयो। पार्लियामेन्ट सिस्टममा सरकारसँग बहुमत हुने भएकाले सरकारले पेलेरै बजेट पारित गराउने र कार्यान्वयनको सुनिश्चित नहुने अवस्था भएकाले त्यसको अन्त्य हुने गरी अघि बढ्नुपर्ने उहाँले बताउनुभयो। खर्च गर्ने, कसरी खर्च गर्ने, यावत कानुन बनाउने अधिकार हामीसँग छ। त्यो अधिकारको हामीले प्रयोग गरिरहेका छैनौँ। त्यो अधिकारको प्रयोग नगरेको हुनाले गर्दा सरकारले हामीलाई हेप्छ वा सरकारले बरालिन्छ, जे गरे पनि हुन्छ भन्छ। किनकि पार्लियामेन्ट्री सिस्टममा सरकारसँग जहिले पनि बहुमत हुन्छ र हामी कहाँ क्रस पार्टी काम गर्ने धेरै प्रचलन पनि छैन। त्यसैले मान्य सदस्यहरूले मेरो आग्रह चाहिँ यो आर्थिक वर्ष अलिकति हामीले काम गर्ने, यो बजेट त पास भएर जान्छ, कति कुरा सचिएला, तर यो वर्षभरि हामीले काम गऱ्यौँ, केही नयाँ कानुनमा काम गऱ्यो भने अर्को वर्षदेखि चाहिँ हामी यहाँ आएर बोल्ने, यहाँ आएर चाहिँ एकदम ठुलो कुरा गर्ने, लास्टमा त्यहाँ गइसकेपछि चाहिँ यसो एकजना मन्त्रीजीले यसो कुनातिर हेरेर यसो खल्तीमा सानो चिरकटो हालिदिएर मन्त्रीजी यसपालि यो चाहिँ पारिदिनु पऱ्यो भनेर भन्नुपर्ने हालत हामी सबैको किन भएको छ भनेदेखि भने चाहिँ हाम्रो हातमा भएको अधिकार हामीले प्रयोग नगर्दा यस्तो हालत भएको। हाम्रो हातमा भएको अधिकार हामी प्रयोग गरौँ त। हामी यो सबै कानुनहरू बनाउने विषयका सन्दर्भमा सही ढङ्गले यसलाई संसदको खास गरिकन हाम्रो ओभरसाइट एजेन्सीका रूपमा जुन हाम्रो दायित्व हो, हाम्रो अधिकार हो, त्यो अधिकारको हामीले प्रयोग गऱ्यौँ भनेदेखि भने बजेट निर्माण प्रणाली पनि सुधार हुन्छ, बजेटको परिणाम ल्याउने कुराको सन्दर्भमा पनि संसदको भूमिका पनि बढ्छ र हामी विधायकहरू, हामी सांसदहरू जे कामको लागि आएको हो त्यसो हामी अरू काममा हामी लाग्नु पर्दैन। महामन्त्री थापाले करको दर हेरफेर गर्नका लागि राजस्व बोर्ड नै गठन गर्न उपयुक्त हुने धारणा समेत राख्नुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामपछि
स्वास्थ्य बीमा व्यवस्थित गर्न नीतिगत रूपमा नै सुधार गर्नुपर्ने स्वास्थ्य मन्त्री बस्नेतको धारणा। स्वास्थ्य बीमा व्यवस्थित बनाउन दक्ष मान्छे पाउन नसकेको भनाइ। भारतले नयाँ संसदमा राखेको नक्साबारे कूटनीतिक नोट पठाउन पेशागत महासंघको सरकारलाई आग्रह। सन्धि सम्झौता नेपालको हित अनुरूप लागू गर्न सरकारसँग माग। र अस्ट्रेलियाले जित्यो दोस्रो संस्करणको विश्व टेस्ट च्याम्पियनसिपको उपाधि। भारत फेरि उपविजेतामा सीमित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले स्वास्थ्य बीमा प्रभावकारी बन्न नसकेको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले स्वास्थ्य बीमा व्यवस्थित गर्न नीतिगत रूपमा नै सुधारको आवश्यकता देखिएको बताउनु भयो। उहाँले स्वास्थ्य बीमा सरकारी अस्पतालले मात्रै पाउने कि निजीले पनि पाउने भन्ने लडाईँ चलिरहेको बताउनु भयो। उहाँले निजी अस्पतालहरूले स्वास्थ्य बीमा आफूले नपाउने भए अस्पताललाई बन्द गर्ने चेतावनी दिएको समेत बताउनु भयो। उहाँले निजी क्षेत्रहरूले पनि स्वास्थ्य मापदण्डहरू पूरा नगरेको भन्दै सधैँका लागि बन्द गरिदिने चेतावनी दिएपछि निजी क्षेत्र शान्त भएको बताउनु भयो। उहाँले स्वास्थ्य बीमा प्रभावकारी बनाउन आफूले स्वास्थ्य र बीमा दुवै बुझेको व्यक्ति खोजे पनि पाउन नसकेको बताउनु भयो। बीमा बुझिया पनि मान्छे खोज्दैछौँ, त्यो पनि पाइरहेको छैन। कि स्वास्थ्य बुझिया हुने बीमा नबुझिया हुने, कि बीमा बुझिया हुने स्वास्थ्य नबुझिया हुने। स्वास्थ्य बीमालाई चाहिँ व्यवस्थित गर्ने हिसाबले मैले अघि नै भने एउटा त नीतिगत रूपमै सुधार गर्नुपर्ने कुरा हुनाले स्वास्थ्य र बीमा दुइटै बुझेको मान्छे खोज्दैछु मैले अघि भने होइन। नीतिगत रूपमै हामी अगाडि बढ्नु पर्यो। अर्को व्यवहारमा पनि अब यहाँ त अर्को लडाइँ के छ भने फेरि सरकारी अस्पतालले मात्रै पाउने कि निजीले पनि पाउने भन्ने लडाइँ छ। अब अस्ति म कहाँ चाहिँ यो निजी मेडिकल कलेजका प्रतिनिधि मण्डल आएर हामीले चाहिँ नपाउने हो भने हामी अस्पताल बन्द गरिदिन्छौँ पनि भन्नु थाल्यो। मैले उहाँ के भने बन्द चाहिँ गरिदिनुहोस्, मापदण्ड सबैले पुर्याएको छैन, फेरि त्यहाँ टेकेर हान्न पऱ्यो भने अस्पताल सल्लाहलाई बन्द होला नि भन्ने उहाँ बन्द गर्छु पनि भनिदिनुहुन्छ। मन्त्री बस्नेतले स्वास्थ्य बीमाका लागि कार्ययोजना बनाई अघि बढिरहेको पनि बताउनु भयो। नेपाली कांग्रेसका सांसद दीपक गिरीले आगामी आर्थिक वर्षदेखि बजेट घोषणा बिहान 10 बजे हुनुपर्ने बताउनु भएको छ। आइतबारको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद गिरीले भारतको तत्कालीन कम्पनी सरकारको सिको गर्दै नेपालमा पनि दिउँसो 4 बजे बजेट घोषणा गरिएको भन्दै आगामी आर्थिक वर्षदेखि बिहान 10 बजे घोषणा गर्नुपर्ने बताउनु भयो। तत्कालीन भारतमा कम्पनी सरकार रहँदा बेलुका 4 बजे घोषणा गर्नुको रहस्य इङ्ल्यान्डमा बिहान 10 बजेको हुने र ब्रिटिसहरूलाई उपयुक्त समय पारिएको भन्दै नेपालले त्यो कुराको सिको गरिरहनु आवश्यक नभएको उहाँले बताउनु भयो। आगामी वर्षदेखि दिउँसो 4 बजे गर्नु नहुने उहाँको भनाइ छ। भारतको बजेट बेलुका 4 बजे सम्बोधन अथवा चाहिँ भनिँदो रहेछ। कारण के भनेपछि इङ्ल्यान्डमा बिहानको 10 बज्दो रहेछ। त्यति बेला त्यहाँको बजेट त्यहाँ ब्रिटिसरहरूलाई सुन्न जरुरी रहेछ। त्यो कारणले चलेको चलन त्यो यद्यपि नेपालमा चाहिँ त्यो 4 बजे जाने आयो, त्यो सुधार्नु पर्यो। म सबै सरकार पक्षीय प्रतिपक्षीय सबैलाई भन्छु, अब आउँदो हाम्रो बजेट 4 बजे होइन 10 बजे आउनु पर्यो। उहाँले जो अर्थमन्त्री बन्छ उसले आफ्नो क्षेत्रमा मात्रै बढी बजेट लाने गरेको उल्लेख गर्दै जिल्लाहरूको न्यूनतम आवश्यकता अध्ययन गरेर मात्रै बजेट पठाउनु पर्ने बताउनु भयो। उहाँले सांसदहरूको कुनै हैसियत नभएको भन्दै आफूलाई झोले सांसदको संज्ञा दिनुभयो। उहाँले काठमाडौँको महानगरपालिकाका मेयर बालेन्द्र शाहले सांसदहरूलाई वडाध्यक्षको स्तरमा पुर्याइदिएको भन्दै शाहलाई सलाम अर्पण गर्नुभयो।
नेपालमा सवारी दुर्घटनाको संख्या बढ्दै गएको छ। औसतमा वार्षिक 20 देखि 24 हजारसम्म सवारी दुर्घटना हुँदा करिब 2000 मानिसले अकालमा ज्यान गुमाइरहेका छन्। सवारी साधनबाट नै राज्यको ठूलो राजस्व सङ्कलन गर्ने सरकारले सडक स्तर उन्नति, गुणस्तरीय सवारी साधन भित्र्याउनतर्फ भने चासो दिएको छैन, जसका कारण सवारी दुर्घटना दिन प्रतिदिन बढिरहेको छ। अभिषेक सुनारको रिपोर्ट। पछिल्लो समय बढिरहेको सवारी दुर्घटनाले मानिसहरूमा त्रास फैलिएको छ। हवाईदेखि सडकको यात्रा दुवै असुरक्षित हुँदा गन्तव्यसम्म पुग्न पाइनेमा मानिसहरू सशङ्कित हुन थालेका हुन्। सवारी दुर्घटना र दुर्घटनामा मृत्यु हुनेको ग्राफ हेर्दा जो कोही पनि झस्किने अवस्था छ। चालु आर्थिक वर्षको वैशाख महिनासम्ममा मात्रै 19,265 सवारी दुर्घटना हुँदा 1,975 जनाको मृत्यु भएको नेपाल प्रहरीको तथ्याङ्क छ। आर्थिक वर्ष 2077-78 मा 20,640 दुर्घटनाबाट 2,500 र 2078-79 मा 24,537 दुर्घटनामा 2,883 जनाको मृत्यु भएको तथ्याङ्क छ। यसरी हुने सवारी दुर्घटना सबैभन्दा बढी चालकको लापरवाहीका कारण हुने गरेको छ। यो आर्थिक वर्षको हिसाबले दुर्घटनाको हिसाबले हेर्ने भने करिब 90% चालकका कारणले भएको देखिन्छ। 78, 79, 80 कोमा सवारी साधनका कारणले 2.41% भनेपछि 2.41% देखिन्छ। यात्रुका कारणले 5%, 6% को हाराहारी देखिन्छ। सडकको अवस्थाका कारणले 2% देखिन्छ। मौसमका कारणले 1% पनि देखिँदैन, 0.21 देखिन्छ। चौपाया अन्य चिजहरूको कारणले पनि 0.43% यसरी चाहिँ दुर्घटनाका चाहिँ सम्भावना हुन्छ। नेपालमा दैनिक हुने मृत्युमध्ये औसतमा 7 देखि 13 वटासम्म सवारी दुर्घटनाबाटै हुने गरेको छ। सडकको दुरावस्था, गुणस्तरहीन सवारी साधन, स्तरीय सवारी चालकको अभाव, सवारी नियम पालनामा चरम लापरवाही लगायतका कारण सवारी दुर्घटना बढिरहेको छ। तर दुर्घटना न्यूनीकरणका लागि राज्यका तर्फबाट प्रयास हुन सकेको छैन। सरकारले कुल 25% राजस्व सवारी साधनबाट नै सङ्कलन गर्ने गरेको छ। अत्याधिक कर बढाएर राजस्व सङ्कलनतर्फ लागिरहेको सरकारले स्तरीय सडक निर्माण र सवारी व्यवस्थापनमा चासो नदिएको कारण दुर्घटना न्यूनीकरण हुन नसकेको पूर्व DIG को भनाइ छ। नेपालमा असाध्यै दुर्लभ छ हेर्नुहोस् है, होइन? किनभने एकातिर त चाहिँ नि ड्राइभरहरू, सवारी साधन हाँक्ने ड्राइभरहरूमा पनि त्यो ट्राफिक चेतना चाहिँ एकदम कम छ, होइन? त्यो त कम छँदैछ। अर्कोतर्फ चाहिँ के भन्दाखेरि सडक प्रयोगकर्ताहरूमा पनि ट्राफिक चेतना एकदमै न्यून छ। यो दुवै पार्टलाई हेरेर सरकारले रणनीति बनाउनु पर्ने हो। तर सरकारको ध्यान चाहिँ नि यसतर्फ चाहिँ गएको मैले देखेको छैन। खालि राजस्व मात्रै सङ्कलन गर्ने सरकारको चाहिँ ध्येय छ। गलत सवारी आयात नीति, सडकको अवस्था र यात्रुको कारण, मौसम र चौपायाहरूको कारण पनि सवारी दुर्घटना भइरहेका छन्। तर यसको व्यवस्थापनमा प्रत्यक्ष सम्पर्क राख्ने ट्राफिक प्रहरीको पनि महत्त्वपूर्ण भूमिका रहने गर्छ। नियम उल्लङ्घन गर्नेलाई कडा कारबाही गर्ने, अनिवार्य लाइसेन्स चेकिङ, मापसे र लापसे चेकिङ, सवारीको जाँच लगायत सवारी दुर्घटना न्यूनीकरणका लागि आवश्यक अभियान नै चलाएर ट्राफिक प्रहरीले दुर्घटना न्यूनीकरण गर्न सक्छ। सँगसँगै सडकको वैज्ञानिक अध्ययन गरेर मात्रै निर्माण गर्ने, विश्वासिलो कम्पनीलाई मात्र ठेक्कामा लगाउने लगायतको काममा पनि सडक विभागले ध्यान दिन सक्यो भने दुर्घटनामा कम गर्न सकिन्छ। यसका लागि सरकार र सबै सम्बन्धित निकायको समन्वय आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ। नेपालमा सवारी दुर्घटना बढ्दो क्रममा छ। सडकको दुरावस्था, कमजोर ऐन र सवारी चालकको लापरवाहीका कारण सवारी दुर्घटनाबाट अकालमा ज्यान गुमाउनेहरूको सङ्ख्यामा वृद्धि भएको छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, सवारी दुर्घटना न्यूनीकरणका लागि के गर्नुपर्छ? हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा। हामीले चाहिँ यो जनस्तरमा अलिकति जनचेतनाको पनि अभाव देखेको छु। जस्तै हामीले तल्लो भेगमा चाहिँ खास चाहिँ हामीले गर्नुपर्ने के हो, जस्तै हामीले ट्राफिक लाइटको कुराहरू गरेका छौँ, जेब्रा क्रसिङको कुरादेखि लिएर आकाशे पुलको कुराहरू छ। त्यो एउटा चाहिँ जनस्तरमा त्यो लेभलको नलेज पुग्यो भने चाहिँ हुन्छ। अर्को कुरा चाहिँ हामीले जुन एउटा यो नियम छ, जुन रुलहरू छ, रुल्स रेगुलेसन छ ट्राफिक सम्बन्धी, योमा चाहिँ अलि स्ट्रङ बनाइयो भने केही समय होला यसलाई कार्यान्वयन गर्न टाइम लाग्ला, होइन? तर पनि अलि फितलो भयो भने चाहिँ यस्तै त हो नि, होइन? कारबाही के नै हुन्छ र भन्ने टाइपको भयो भने चाहिँ अलिक गाह्रो हुन्छ। र बाँकी कुरा यो लाइसेन्सको कुराहरू छ, बाँकी कानुनी कुराहरू छ, यसलाई अलि चुस्त दुस्त बनाउने हो भने चाहिँ सायद यसबाट बेटर रिजल्ट निक्लिन्छ जस्तो मलाई लाग्छ। सरकारले पनि सोही तवरको भूमिका निर्वाह गर्नुपर्छ।
अनि यसमा चाहिँ ट्राफिक नियमको पालना गर्नको लागि चाहिँ अब बोर्डहरू राखिदिने हैन, अनि त्यसमा चाहिँ आम सर्वसाधारणले चाहिँ अब त्यसलाई पोइन्टेड गरेर चाहिँ अब दुर्घटना सम्बन्धी सूचनाहरू चाहिँ सम्प्रेषण गरेर भयो हैन, अब यसरी चाहिँ न्यूनीकरण गर्न सकिन्छ जस्तो मलाई लाग्छ। मलाई लाग्छ सबैले आफ्नो क्षेत्रबाट रुलहरू फलो गर्नु पर्यो, अनि यो पुराना गाडीहरू बिग्रेका गाडीहरूलाई चाहिँ सिल गर्नु पर्यो, बन्द गर्नु पर्यो हैन, अनि ट्राफिक नियमको सबैले पालना गर्नु पर्यो। यसमा अब राज्य नागरिक सबैको भूमिका चाहिँ उत्तिकै अहम देखिन्छ हैन। सबैले एउटा नियमहरूको पालना गरेर चाहिँ गर्यो भने सायद यसलाई कन्ट्रोल गर्न सकिन्छ जस्तो लाग्छ मलाई। बढी ट्राफिकले ध्यान दिनुपर्छ, त्यसपछि अरू जनताले पनि साथ दिन आराम हुन्छ, न्यूनीकरण गर्न सकिन्छ। पेशागत महासङ्घ नेपालले भारतलाई नेपाली भूमि समेटिएको नक्सा राखेको सम्बन्धमा कूटनीतिक नोट पठाई ध्यानाकर्षण गराउन सरकार समक्ष आग्रह गरेको छ। भारत सरकारले आफ्नो नयाँ संसद भवनमा नेपालको भूमि समेटिएको नक्सा राखेको प्रति आपत्ति जनाउँदै कूटनीतिक नोट पठाई ध्यानाकर्षण गराउन सरकार समक्ष आग्रह गरिएको हो। साथै महासङ्घले विगतमा भएका असमान सन्धि सम्झौता खारेज गर्न र प्राकृतिक स्रोत साधन सम्बन्धी सन्धि सम्झौता नेपालको हित अनुरूप लागू गर्न सरकारसँग माग गरेको छ। पेशागत महासङ्घ नेपालका महासचिव राजन रेग्मीले महासङ्घले नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर भ्रष्टाचार गर्ने अपराधीलाई कडा कारबाही गर्न पनि माग गरेको बताउनुभयो। उहाँले विगतमा भएका अनियमितता र भ्रष्टाचारमा संलग्न दोषीलाई कारबाही गर्नका साथै बहुदलीय व्यवस्थाको पुनर्स्थापना यता राजनीतिक व्यक्ति र कर्मचारी तन्त्रभित्रका अकुत सम्पत्ति कमाउने व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न उच्च स्तरीय अधिकार सम्पन्न छानबिन समिति गठन गर्न माग गरेको बताउनुभयो। महासङ्घको लोगो, नाम, झण्डा, छाप लगायतका सामानहरूको दुरुपयोग गर्नेहरूलाई कारबाही गर्न पनि महासङ्घले माग गरेको छ। उहाँले सङ्घीय निजामती सेवा ऐन, शिक्षा ऐन, स्वास्थ्य ऐन लगायतका ऐनहरू चाँडोभन्दा चाँडो जारी गर्न सरकारसँग माग गरिएको बताउनुभयो। संसद भवन अगाडि नेपालको विराटनगर, लुम्बिनी, कपिलवस्तु सहित नेपालका विभिन्न भूभागहरू समावेश गरेर भारतले नक्सा बनाइराखेकोमा गम्भीर आपत्ति प्रकट गर्दछ र यसबारेमा भारत सरकारलाई कूटनीतिक नोट पठाई गम्भीर रूपमा ध्यानाकर्षण गराउन नेपाल सरकार समक्ष माग गर्दछ। यो बैठकले विगतमा भएका असमान सन्धि सम्झौता खारेज गर्न र प्राकृतिक स्रोत साधन सम्बन्धी सन्धि सम्झौता नेपालको हित अनुरूप लागू गर्न गराउन नेपाल सरकार समक्ष जोरदार माग गर्दछ। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर भ्रष्टाचार र राष्ट्रद्रोह गर्ने अपराधीहरूलाई कडा कारबाही गर्न जोरदार माग गर्दछ। साथै विगतमा भएका अनियमितता र भ्रष्टाचारमा संलग्न दोषीहरूलाई कारबाही गर्न, साथै बहुदलीय व्यवस्थाको पुनर्स्थापना यता राजनीतिक व्यक्ति र कर्मचारी तन्त्रभित्रका अकुत सम्पत्ति कमाउने व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न उच्च स्तरीय अधिकार सम्पन्न छानबिन आयोग गठन गर्न माग गर्दछ। सहकारीका समस्या समयमै समाधान गर्न सार्वजनिक संस्थानहरूको सुधार गरी 753 वटै पालिकासम्म सेवा विस्तार गर्न पनि ध्यानाकर्षण गराइएको छ। ललितपुर महानगरपालिकाले जिल्लाभित्र विभिन्न 30 ठाउँमा निःशुल्क पार्किङ सेवा दिएको छ। पार्किङको समस्याले सर्वसाधारण साथै महानगरलाई समस्या भएको भन्दै महानगरले यस्तो कार्य गरेको हो। महानगरका अनुसार 18 फिटभन्दा बढी चौडाइ भएका सडकहरूमा एक लाइन पार्किङ गर्न दिने व्यवस्था गरिएको छ। मेनुका लम्सालको रिपोर्ट। पार्किङको समस्याले सर्वसाधारणदेखि महानगरलाई समेत असहज भएको भन्दै ललितपुर महानगरपालिकाले विभिन्न 30 ठाउँमा निःशुल्क पार्किङ सेवा सुचारू गरेको छ। यसअघि यी स्थानहरूमा पार्किङ बापत शुल्क लिँदै आइएको थियो, तर नागरिकले विरोध जनाएपछि अहिले पार्किङ निःशुल्क गरिएको छ। जिल्लाका व्यस्त स्थानहरूमा पार्किङ नहुँदा समस्या भएको भन्दै महानगरले यस्तो निर्णय गरेको महानगरले जनाएको छ। महानगरका अनुसार 18 फिटभन्दा बढी चौडाइ भएका केही सडकहरूमा
एक लाइन पार्किङ गर्न दिने व्यवस्था गरेको छ। यसका साथै खाली स्थानहरूमा पनि पार्किङका लागि प्रयोग गरिएको छ। काठमाडौँ उपत्यका नै पार्किङको समस्यासँग जुधिरहेका बेला महानगरले गरेको यो निर्णयबाट सर्वसाधारणहरू खुसी भएका छन्। यद्यपि सडक ढाकेर पार्किङ गर्दा निष्क्रिय सवारी चलाउन नसकिने साथै दुर्घटना हुने सम्भावना रहेको उनीहरू बताउँछन्। सडकमा पार्किङ गर्न दिने भन्दा पनि दीर्घकालीन समस्या समाधान गर्नेतर्फ ध्यान दिनुपर्ने उनीहरूको भनाइ छ। यसरी जुन एकदमै गाह्रो अवस्थामा यतिको भए पनि भनौँ न पार्किङको लागि केही हुनु त व्यवस्था हुनु त सहुलियत नै हो हामीहरूको लागि होइन। तर अब थाहै रूपमा हेर्दाखेरि यति व्यवस्थित छैन यो, किनभने अब यो त जुन येल्लो लाइनसम्म नै गाडी गुड्नेको लागि हो। यो त झन्डै अब हाफ लेन त बाइकले गर्दाखेरि नै ओगटेको छ। त्यसपछि गएर फेरि बाइक निकाल्न आउँछ, मान्छे राख्न आउँछ, त्यसले गर्दा एक्सिडेन्ट हुन सक्ने सम्भावना पनि त्यहाँ बढ्छ। त्यसले गर्दाखेरि यो त अब थाहै समाधान त यो होइन। तर अब सर्टेन टाइमको लागि यसरी भनौँ न यतिसम्म गर्न पाउनु पनि अब सहुलियत त हो, सहुलियतको रूपमा त हेर्न सकिन्छ। मलाई त मैले हेर्दाखेरि पहिलाभन्दा धेरै राम्रो भयो होइन। पहिला त अब कुन पार्टी हो के त्यो मलाई थाहा भएन, पैसा उठाउँथ्यो, यस्तो समस्या थियो। तर अहिले नगरपालिकाले यो फ्रीमा निःशुल्क गरिदियो, त्यसमा म सन्तुष्टि छु, खुसी छु होइन। र अहिले मैले हेर्दाखेरि जहाँसम्म लाग्छ अहिले राम्रै भए जस्तो लाग्यो। यहाँ आउने सुविधा धेरै राम्रो जस्तो लाग्यो मेरो विचारमा है। यता महानगरले भने सवारी जाम कम हुने, दुर्घटनाको जोखिम कम भएको ठाउँहरूको पहिचान गरी पार्किङ स्थल तोकिएको बताएको छ। महानगरका अनुसार तोकिएका बाहेक साँघुरो ठाउँ र पार्किङ निषेधित क्षेत्रहरू भने दुर्घटनाको जोखिम भएका तथा सवारी जाम हुने स्थान भएकाले यस्तो स्थानमा पार्किङ गर्नेलाई भने जरिवाना तिराउने गरिएको छ। जथाभावी पार्किङ गरेमा 500 रुपैयाँ जरिवाना लिने गरेको छ। यद्यपि सर्वसाधारणको थप सहजताका लागि महानगरले भूमिगत पार्किङ तथा भर्टिकल पार्किङ निर्माण गर्ने योजना रहेको महानगरले जनाएको छ। पार्किङको धेरै कुरा आइरहेछ। भर्टिकल पार्किङको लागि हामीले 3 ठाउँमा जग्गा खोजेका हौँ। जसनरूप चाहिँ पार्क ढोकाको चाहिँ एउटा ठाउँ भयो, त्यसै गरी जाउले खेलको भयो, एउटा चाहिँ लहनी खेल। 3 ठाउँमा अहिले नै हामीले भर्टिकल पार्किङ गर्ने भनेर एउटा चाहिँ फिजिबिलिटी स्टडी गऱ्यौँ, जुन हामीले चाहिँ फिजिबिलिटी एकदम देखिया छ। र त्यो हिसाबले हामीले अब पाटन यो जुन कलेजसँग हामीले कुरा भइरहेछ, त्यो जाउले खेलमा हामीले कुरा भइरहेछ। हाम्रो अब दीर्घकालीन अब हामीले गर्दै जाने हो भने एउटा चाहिँ अन्डरग्राउन्ड पार्किङ भयो, एउटा चाहिँ हामीले यो भर्टिकल पार्किङमा जानै पर्छ। र त्यस कारणले गर्दाखेरि अब ललितपुर महानगरपालिकाले भर्टिकल पार्किङ र अन्डरग्राउन्ड पार्किङलाई एकदम जोड दिएको छ। ललितपुरको मङ्गल बजार, टङ्गाल, पाटनढोका, सुन्धारा, पुल्चोक महानगरपालिका अगाडि, भनिमण्डल, एकान्त कुना खरिबोट, मानभवन, कुमारीपाटी, पाटन अस्पताल अगाडि, कुपनटोल, कनिबहाल, पाटन अस्पताल लगायत अन्य स्थानमा निःशुल्क सवारी पार्किङ गर्न सकिने भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा मेनका लम्साल, ललितपुर। कैलाली स्थित गेटामा विश्वविद्यालय सञ्चालनको माग गर्दै आइतबार सुदूरपश्चिमभरि बन्द गरिएको छ। सरकारले नीति तथा कार्यक्रममा गेटा मेडिकल विज्ञान विश्वविद्यालय सञ्चालन उल्लेख गरे पनि बजेटमा समावेश नगरिएको भन्दै आन्दोलन चर्किएको हो। सोही आन्दोलन अनुरूप आज सुदूरपश्चिममा आम हडताल घोषणा गरिएको थियो। आम हडतालमा सम्पूर्ण व्यापार व्यवसाय, यातायातका साधनहरू ठप्प पारिएका थिए। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। कैलालीको गेटामा शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय सञ्चालनको माग गर्दै आइतबार दिनभर सुदूरपश्चिम ठप्प पारिएको छ। आफै मेडिकल विश्वविद्यालय घोषणा गरेको सरकारले बजेट वक्तव्यमा विश्वविद्यालय समावेश नभएपछि यहाँका नागरिकहरू आन्दोलनरत रहेका छन्। आज सुदूरपश्चिमभरिका व्यापार व्यवसाय, यातायातका साधनहरू, शैक्षिक संस्था ठप्प पारिएका थिए। शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय सञ्चालनार्थ सङ्घर्ष समितिले आह्वान गरेको आम हडतालमा स्वस्फूर्त रूपमा सबैले समर्थन जनाएका थिए। यस आन्दोलनमा सबै सुदूरपश्चिमवासीको साथ भएका कारण सरकारले निर्णय कार्यान्वयनको विकल्प नरहेको सङ्घर्ष समितिले जनाएको छ। अहिले पनि यदि सुदूरपश्चिममाथि
कुनै किसिमको त्यस्तो व्यवहार भएको खण्डमा यो समिति मात्रै न नेपालको इतिहासमा सुदूरपश्चिमको इतिहासमा पहिलो पटक जनता सडकमा उत्रिएका छन्। यहाँ कसै पार्टीको झन्डा कसै पार्टीको चुनाव चिन्ह नभएर गेटा मेडिकल विश्वविद्यालयको एउटै मात्र आधार स्तम्भ लिएर हामी खडा भएका छौँ। त्यसका लागि आज बिहान हामीले सरकारवाला सबैलाई बोलाएका थियौँ, यथार्थ व्यवसायीलाई, बार एसोसिएसनलाई र तपाईँको होटल व्यवसायी जति पनि उद्योग व्यवसायी साथीहरूलाई उद्योगवासीलाई बोलाएका थियौँ। उहाँहरूले हाम्रो साथ समर्थन सहित हाम्रो प्रेस विज्ञप्ति सहित हामी आउने भएका छौँ र 28 गतेको आम हडताल जो आइतबार गर्ने भनेका छौँ यसलाई सफल पार्न हाम्रो प्रतिबद्ध रहने भनेर उहाँले भन्नुभएको छ। गत माघ 29 गते मन्त्री परिषदको बैठकले गेटामा शहीद दशरथन स्वास्थ्य विज्ञान विश्वविद्यालय सञ्चालन गर्ने निर्णय गरेको थियो। त्यस लगत्तै फागुन 1 गते गेटामा निर्माण भएका संरचनाको स्थलगत निरीक्षण समेत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरेका थिए। तर सरकारले ल्याएको बजेटमा स्वास्थ्य विज्ञान विश्वविद्यालयको नाम नै उल्लेख नभएपछि यहाँका नागरिक आन्दोलित भएका छन्। सुदूरपश्चिमको भविष्यका लागि गरिएको आन्दोलनमा ऐक्यबद्धता जनाउन सबैलाई सङ्घर्ष समितिले आग्रह गरेको छ। क्याबिनेटले डिसिजन गर्छ, निर्णय कार्यक्रममा आउँछ, देशको सबैभन्दा ठुलो सर्वोच्च निकाय यो देशको सार्वभौम संसदले त्यो निर्णय कार्यक्रमलाई पास गर्छ। आफैले पास गरेको निर्णय कार्यक्रमको विरुद्ध गएर यो देशको अर्थमन्त्री रोस्टममा उभिएर छाती फुलाएर हामी त्यो क्याबिनेटको डिसिजन होइन, हामी चाहिँ जनताको भावना पनि होइन, हाम्रो खल्तीबाट हामी प्रतिष्ठान र 100 बेडको अस्पताल बनाउँछौँ भनेर घोषणा गर्नुहुन्छ। त्यसका विरुद्ध आज फेरि एकपटक सबै सुदूरपश्चिम सिङ्गो सुदूरपश्चिम एकताबद्ध भएर यहाँका बलमा, पत्रकारका बलमा, राज्यको चौथो अङ्गका बलमा हामी फेरि एकपटक चाहिँ आन्दोलनको आदिबेरी सिर्जना गर्नुपर्ने परिस्थिति निर्माण भएको छ। आजको बन्दपछि सङ्घर्ष समितिले हरेक जिल्लामा सङ्घर्ष समिति गठन गरेर आन्दोलनलाई थप सशक्त बनाउने जनाएको छ। 5 अर्ब बढी लागतमा बनेका संरचना अलपत्र पार्ने गरी सरकारले बजेटमा विश्वविद्यालय समावेश नगरेको भन्दै विभिन्न राजनैतिक दल, विद्यार्थी सङ्गठनहरू समेत आन्दोलनरत रहेका छन्। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि पाकिस्तानमा भीषण वर्षा र बाढीका कारण 28 जनाको मृत्यु, 140 जना घाइते, उद्धार र राहत कार्य जारी। र अस्ट्रेलियाले जित्यो दोस्रो संस्करणको विश्व टेस्ट च्याम्पियनसिपको उपाधि, भारत फेरि उपविजेतामा सीमित। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। मोबाइल आयातकर्ता व्यवसायीले मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम प्रभावकारी रूपमा कार्यान्वयनमा आए वार्षिक 4 अर्ब रुपियाँ थप राजस्व बढ्ने बताएका छन्। आइतबार मोबाइल आयातकर्ता व्यवसायीहरूले एमडीएमएस प्रणालीका विषयमा जानकारी दिन काठमाडौँमा आयोजना गरिएको अन्तर्क्रिया कार्यक्रममा यस्तो बताएका हुन्। उनीहरूले एमडीएमएस प्रणाली लागू नहुँदा अर्बौं रुपियाँ बराबरका मोबाइलहरू अवैध रूपमा नेपाल आएको र जसबाट राज्यले 4 अर्ब बराबरको राजस्व गुमाउने गरेको सरकारले तत्काल प्रभावकारी रूपमा मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम लागू गरे 4 अर्ब बराबरको राजस्व बढ्ने बताएका छन्। कार्यक्रममा बोल्दै मोबाइल आयातकर्ता सङ्घ नेपालका अध्यक्ष दीपक मल्होत्राले बजारमा एमडीएमएस प्रणालीका कार्यान्वयनमा आएसँगै मोबाइलको मूल्य बढ्छ भन्ने गलत हल्ला फैलिएको बताउनुभयो। सङ्कलन गर्नेछ। यसरी चोरी पैठारी रोक्दाखेरि जुन अहिले गुमाएको 3 देखि 4 अर्ब रुपियाँ राजस्वले उठाउने राज्यलाई जुन अहिले किसिमको सङ्कट परिरहेको छ त्यसमा एउटा योगदान पुग्नेछ। दोस्रो नम्बरमा चोरी रिफर्बिस अनि कम गुणस्तरका फोनहरू नबिग्रिने हुँदा उपभोक्ता ठगिनु पर्दैन। अब उपरान्त कुनै पनि यसरी फोन नेपालमा भित्रिने छैन। चोरीका फोन, सेकेन्ड ह्यान्ड फोन लगायतका फोनहरू, त्यसले गर्दाखेरि ग्राहकहरूले ढुक्क भएर बजारमा फोन किन्न सक्नेछन्। अब यो इम्पोर्टरहरूले मोनोपोली गर्ने भयो। अब प्राइस बढाउने भयो।
अब चाहिँ अन्य निकायबाट अन्य किसिमबाट नआइसकेपछि अब इम्पोर्टरले मात्र इम्पोर्ट गरेको फोनको अब भंसार यो प्राइस बढाउने भयो। त्यो कुरा 100% गलत हो। त्यस्तै नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले नेपालमा प्रयोग गर्न अनुमति नदिएका मोबाइल फोनहरू नेपाली बजारमा देखिएकाले कम गुणस्तरका मोबाइलहरूको नियन्त्रण गर्नका लागि एमडीएमएस प्रणाली लागू गरिएको बताउनुभयो। उहाँले प्राधिकरणले मोबाइल एमडीएमएस प्रणाली लागू गरेर राजस्व उठाउन नखोजेको भन्दै कालो बजारीलाई नियन्त्रण गर्न खोजेको बताउनुभयो। जेन्युन सेटहरू मात्रै आएका छैनन् कि स्तरीकरण नभएका नेपालका बजारमा प्रयोग गर्नलाई अनुमति नदिएका यस्ता सेटहरू पनि ग्रे मार्केटमा आएका छन्। यसले युजरको हेल्थलाई असर पार्नुको साथै नेपालमा कम गुणस्तरका सेटहरूको बिक्री वितरण भइरहेको छ। यसलाई न्यूनीकरण नियन्त्रण गर्नलाई मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम ल्याएको हो। एमडीएमएस भर्सेस ट्याक्सेस, प्राधिकरणले ट्याक्स उठाउनु खोज्या हो, प्राधिकरण भन्सार हो, प्राधिकरण राजस्व विभाग हो। किन प्राधिकरणले ट्याक्स उठाउनु खोज्यो? ट्याक्स हो सरकार नेपाल सरकारको हो, तर हामी एउटा देशका नागरिक हौँ। यो देशभित्रका असल नागरिकहरूले देशभित्र रजिस्टर्ड गरेका व्यवसायहरू सञ्चालन हुनुपर्छ, न कि ग्रे मार्केटमा कालाबजारी। उहाँले दूरसञ्चार प्राधिकरण कालो बजारीको विरुद्ध प्रणाली लागू गर्दा व्यवसायीहरूको पक्षमा प्राधिकरण देखिएको भन्दै अन्यथा नबुझ्न आग्रह गर्नुभयो। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। भारतलाई हराउँदै अस्ट्रेलियाले दोस्रो संस्करणको विश्व टेस्ट च्याम्पियनसिपको उपाधि जितेको छ। बेलायतको ओभलमा भएको फाइनलमा भारतलाई 209 रनले हराउँदै अस्ट्रेलियाले उपाधि जितेको हो। फाइनल जित्न 444 रनको विशाल लक्ष्य पछाएको भारत 234 रनमा अल आउट भएको हो। भारतका विराट कोहलीले 49, अजिङ्क्या रहानेले 46 र रोहित शर्माले 43 रन बनाएका हुन्। बलिङतर्फ अस्ट्रेलियाका नाथन लायनले 4, स्कट बोल्यान्डले 3 र मिचेल स्टार्कले 2 विकेट लिएका हुन्। यसअघि अस्ट्रेलियाले 270 रनमा 8 विकेट गुमाएको अवस्थामा दोस्रो पारी समाप्तिको घोषणा गरेको थियो। पहिलो पारीमा अस्ट्रेलियाले 469 र भारतले 296 रन बनाएको थियो। यो हारसँगै भारत फेरि उपविजेता बनेको छ। यसअघि सन् 2021मा भएको पहिलो संस्करणको फाइनलमा भारत न्युजिल्यान्डसँग पराजित भएको थियो। भारतले पछिल्लो 10 वर्षदेखि आइसिसीका कुनै पनि प्रतियोगिताको उपाधि जितेको छैन। भारतले 2013मा इङ्ल्यान्डलाई हराएर आइसिसी च्याम्पियन्स ट्रफी जिती आइसिसीका प्रतियोगिताको उपाधि जितेको छैन। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। राष्ट्रिय प्रजातन्त्र पार्टीले माग्यो प्रधानमन्त्री दाहालको राजीनामा। अपराध जस्तो मुद्दा पर्दा प्रधानमन्त्रीले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने भनाई। राजनीतिलाई सफा नगरिकन देश परिवर्तन गर्न नसकिने गृहमन्त्री श्रेष्ठको भनाई। नागरिकले चाहेको आवश्यकता पूर्ति गर्न नसकेको उल्लेख। आगामी आर्थिक वर्षको बजेटमा चालू खर्च बढाएको भन्दै एमाले सांसद पौडेलको आपत्ति। बजेटले रोजगारी र उत्पादन वृद्धिमा ध्यान दिन नसकेको जिकिर। जुनकिरीको विधले स्वर्ग उज्यालो हुँदैन भन्दै बजेटबारे गरे गोकर्ण विष्टले टिप्पणी। बजेट पहुँचवाला व्यक्तिहरूको जिल्लामा केन्द्रित भएको आरोप। र स्वास्थ्य बीमा व्यवस्थित गर्न नीतिगत रूपमा नै सुधार गर्नुपर्ने स्वास्थ्य मन्त्री बस्नेतको धारणा। स्वास्थ्य बीमा व्यवस्थित बनाउन दक्ष मान्छे पाउन नसकेको भनाई।
हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।